नमस्कार साथीहरु, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। अघिल्लो भिडियोमा हामीहरुले निम्न रक्तचाप अर्थात् लो ब्लड प्रेसरमा के खाने के नखाने र यसका कारण र लक्षणहरुका बारेमा जानकारी दियौं। तर आज हामी हजुरहरुलाई निम्न रक्तचाप अर्थात् लो ब्लड प्रेसर भएको बेला के गर्ने र के नगर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौं। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नु होला। मुटुको प्रत्येक धड्कनसँग सिस्टोलिक प्रेसर अर्थात् अधिकतम दबाव 110 देखि 80 mmHg र न्यूनतम अर्थात् डायस्टोलिक प्रेसर 60 mmHg भयो भने यसलाई निम्न रक्तचाप भनिन्छ। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब जानौँ लो ब्लड प्रेसर अर्थात् निम्न रक्तचाप हुँदा के गर्ने। नम्बर 1, मानसिक उल्झनलाई हटाउने। नम्बर 2, ओछ्यानमा सुतेर शारीरिक र मानसिक विश्राम गर्ने। नम्बर 3, कब्जियत हुन नदिने। नम्बर 4, राति अबेरसम्म जागा नबस्ने, व्रत नबस्ने, चिन्ता मानसिक तनावबाट बस्ने। नम्बर 5, हलुका खालको व्यायाम वा बिहान नियमित घुम्न जाने। नम्बर 6, सधैँ शान्त र प्रसन्न चित्त रहने प्रयत्न गर्ने। अब जानौँ लो ब्लड प्रेसर अर्थात् निम्न रक्तचापमा के नगर्ने त। नम्बर 1, धेरै बेर उभिएर नबस्ने। नम्बर 2, तातो पानीले ननुहाउने। नम्बर 3, आफ्नो क्षमताभन्दा बढी मानसिक र शारीरिक परिश्रम नगर्ने। नम्बर 4, अति सम्भोग या अति व्यायाम नगर्ने। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला, ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।